Hello and welcome to Ace Stories. आज चाहिँ म एउटा कथा सुनाउँछु। यो कथा चाहिँ मेरो गुरु अर्जुन सरले लेख्नुभएको उहाँको शब्द छ। कथाको शीर्षक रहेको छ पुरुष गन्ध। कथा यसरी सुरु हुन्छ। मलाई पुरुष गन्ध मन पर्दैन थियो, निकै गनाउँथ्यो, म टाढिन्थेँ। विद्यालय र क्याम्पसमा पढ्दा केटाहरूसँग म त्यसरी हिँड्न चाहिनँ। स्त्री गन्ध चाख्न खोज्ने लाछीहरू कुकुर चाहिँ रियाल चुहाउँदै पछि लाग्थे। म परवाह गर्दिनथेँ। अन्तमा थकित ती कुकुरहरू खुट्टा उचाल्दै तोर्क्याउँदै आफ्नो बाटो लाग्थे। म यसरी आफ्नो उर्लदो उमेर जोगाएर हिँडेकी थिएँ। भन्ने गर्थे बुबा आमाहरू गाईगुई गर्दै, यो अझै छेद भएकी छैन, अक्षता नै छ क्यारे। अहिले ब्याचलर, मेरो उमेर र पढाइ, अकल्पनीय संसार, अविरल यात्रा। भैरवा जाने काम पर्यो। एक दिन घर सल्लाह गरी अनुमति मागेर निस्किएँ। बाटोमा रेडियो एफएमहरू बजेको सुनिन्थ्यो। 2 महिना पहिले मैले सुनेको एफएम जस्तो प्रिय लागेन यो एफएमको कार्यक्रम। गाडीमा छु, गीतहरू बजेका छन्, तर मिठा लागेनन् गीत। आरजेहरूको बोली कति रुखो, के नमिलेको जस्तो। मैले पहिले सुनेको त्यो रेडियोको त्यो केटाको जस्तो त केही गरे पनि यिनीहरूको बोलीचालीसँग मिल्दैन। म झ्याल बाहिर हेर्दै त्यो आरजेको बोलीको स्टाइललाई मेरो मानसपटलमा स्मृत गराउन खोज्छु। क्या दम छ उसको बोलीमा, क्या स्टाइल छ उसको प्रस्तुतिमा। भैरवा बजारको चोक आइपुग्यो। यात्रुहरूसँगै म पनि ओर्लिएँ। सबै आफ्ना गन्तव्यतिर लागे। मलाई बाटो पार गर्नु थियो। म गाडी पातलो होला र पार गरौँला भन्ने दाउमा थिएँ। टन्टलापुर घाम हत्केलाले निधारमा छेक्दै वरिपरि हेर्दै थिएँ। बिस्तारै खुट्टाले छामेर अगाडि बढ्दै पछाडि सर्दै धङ धङ गरी हल्लदै एउटा शरीर म उभितिर आउँदै थियो। मूलचोकमा यस्तो दृश्य देख्दा त्यो शरीर जान्न मन लाग्यो मलाई। मादक पदार्थ सेवन गरेको हो या अर्धसिल्ली हो, हेर्दै नजिकै आयो। आँखा छोपेर खेलिने घैँटा फोड दौडमा घैँटाको नजिक आएर हानु कि नहानु गर्दै उभिएको खेलाडी जस्तो। तर उसको हातमा घैँटा फोड्ने लट्ठी थिएन। यस्तै हुँदो हो 20-22 वर्षको। दारी जुगा अनुहारभरि, बाक्लो भुत्ला छाती र शरीरभरि भएको वनमान्छे जस्तो। झट्ट हेर्दा नखाने चरा जस्तो। 12 महिना पालेर 12 शेर पनि नहुने। काटीकुटी पार्दा पोलिथिनमै अटाउला जस्तो। उसको शरीरको नापजोक मैले यसरी अनुमान लाएँ। उसका साथी र उसलाई चिने जानेकाहरूले पनि यही अनुमान लाउँछन् पक्कै पनि। शिरदेखि पाउसम्म हेरे, छि आँखा नदेख्ने पो रहेछ, त्यसैले पो यसरी हिँड्दो रहेछ। मेरो मुखबाट छि भन्ने शब्द निस्कियो, तर मन मानेन। अलि नजिकिएँ। ए भाइ, तिमी आँखा देख्दैनौ? ऊ झस्कियो। हजुर, उसले जवाफ दियो। म जन्मान्ध हुँ। म स्वार्थी बन्छु। योभन्दा त म धेरै राम्री छु, सग्ली छु, धेरै पढेकी पनि छु। मेरो घर परिवारमा कसैलाई सेतो छडी, बैशाखी व्हिलचेयर आदि सामग्रीको आवश्यकता नै पर्दैन। सबै सक्षम छन्, सबलाङ्ग छन्। यस्तो भएर बाँच्नुभन्दा त मर्नु नै जाति। कपाल घुङ्गुरिएको कालो वर्णको असाध्यै ट्याउट्याउ गर्छ क्यारे। बोलक्कडको प्रमाणपत्र छापिँदैछ उसका लागि। सडकका ढुङ्गा गिट्टी खाल्डाखुल्डीसँग ठोकिएर उसको निधारमा दागहरू चिप्पिएको देखिन्थे। हातका औँलाहरू निकै कसिला। सायद हरेक चिज छाम्नु पर्दा होला। तातो, चिसो, सारो, नरम, फुल, काँडा यावत वस्तुलाई छाम्दा उसका हात घन ठटाउने लोहारको भन्दा कम्ती साह्रो थिएन। पानी नपाएर टाट पल्टेका खेतका पट्टी फुटेका गरा जस्ता उसका कुर्कुच्चाहरू प्लास्टिक म्याजिक चप्पलको रगडाइमा ओल्लोडिल र पल्लोडिल गरी चिरा परेका थिए। साँच्चै नखाने चरा जस्तो देखिन्थ्यो। मैले कठै भन्न रुचाइनँ। आँखा नदेख्ने हुँ भन्छौ, यसरी एक्लै हेर्छौ? मैले झर्किएर सोधेँ। तपाईँ भेट्नु भयो त? सहज रूपमा उत्तर दियो। मानिसहरू अरू पनि हिँडिरहेका छन्, कसैले सोधेनन्। तपाईँले सोध्नुभयो, पक्कै मनकारी हुनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ। मलाई घर जाने गाडी लाग्ने ठाउँमा पुर्याइदिनुहोस् न प्लिज। म बेलखन्दामा परेँ। सेतो छडी लिएको छैन? मैले सोधेँ। सेतो छडी? ल्याइन, त्यसैले आज अलि अप्ठ्यारो भयो। लट्ठीको ट्याक आवाजले हामी आफ्नो गन्तव्य पहिल्याउँछौँ र गन्तव्य पुगेरै छाड्छौँ। आज त्यसो भएन। हिँडिरहेको बाटो सकिएला नि भन्ने लाग्यो। हुँदो रहेनछ, अप्ठ्यारो पो भयो। तपाईँ कहाँ जाने मान्छे हुनुहुन्छ? व्यस्त हुनुहुन्छ होला, त्यही पनि विश्वस्त छु मलाई घर जाने गाडी लाग्ने ठाउँसम्म पुर्याइदिनुहुन्छ भन्ने। म अवाक भएँ। म कहाँ जान हिँडेकी थिएँ? कसरी यो नखाने चराको नङ्ग्रामा परेँ?
साथीकोमा जान हिँडेँ कि म चोकमा आएपछि फोन गर्नु भन्दै थिएँ। यसरी रुमल लिएँ। यतिन्जेलसम्म म मौन थिएँ। मौन रहनु स्वीकृतिको सङ्केत उसले बुझेछ। मलाई उसले नजिकै आएर मेरो हात समात्न खोज्यो। म झस्किएँ। केटा मान्छेले हात समातेको यो मेरो पहिलो घटना थियो। वरपरका मानिसहरूले हेरिरहेका थिए। यो मेरो मानवीय सहयोग थियो भन्ने उनीहरूले अवश्य बुझिसकेका थिए। उनीहरूको आँखाले भनिरहेको थियो, तिमीले ठिक गर्यौ। अनि म निर्धक्क उसलाई हात समात्न दिएँ। उसले दुवै हातले मेरो देब्रे हात र पाखुरा अठ्याएर समात्यो। मलाई भित्रभित्र काकुती लागे चाहिँ भयो। म विचलित भइनँ, किनकि उसलाई घर जाने गाडी लाग्ने ठाउँमा पुर्याउनु थियो। उसको दारीको ठुटोले मेरो देब्रे पाखुरा कतिखेर चस्स चस्स छुन्थ्यो र नाकमा उसले खाएको भोलाको खारले दुहार्थ्यो। म भोलाको गन्ध परवाह नगरी उसको दारी मेरो पाखुरामा घोर्चेको स्पर्शतिर ध्यान दिन थालेँ। छुट्टै प्रकारको तरङ्ग उत्पन्न हुन्थ्यो। विपरीत लिङ्गीको आकर्षण होला। म त्यति मनोविज्ञान पढ्दिनथेँ। करिब 20 मिनट जति बाटो काट्दै कुराकानी चल्दै गए। पुनः उसको अनुहार निहालेर हेरेँ। दाँत जम्मै खिया लागिसकेका थिए। बोली कतै सुनेको जस्तो लाग्न थाल्यो, तर ठम्म्याउन सकिनँ अनि विश्वास पनि लागेन। यस्तो मान्छे कहाँ देखेँ होला र? होइन होला भनी आफैलाई सान्त्वना दिएँ। पढाइ लेखाइ भन्दा पनि अन्य विषयमा बढी रुचि देखाउने ऊ विशेष गरी सिपालु लोकप्रिय आर्जे बन्ने सपना बोकेर हिँडेको रहेछ। उसलाई पढाउने शिक्षकले पढाइ नबिगार राम्ररी पढ, तिमीहरूलाई मौका अवश्य मिल्छ, सबभन्दा पहिले पढ्नुपर्छ, पढाइ नै ठुलो हो भनेर सम्झाउँदो रहेछन्। मलाई रेडियोमा नभन्नुहोस् सर प्लिज भनेर बिन्ती गरेको त सरहरूले मान्नुभयो। आवाजको दुनियाँमा एउटा दृष्टिबिनले केही गर्नु छ सर भन्दै सरहरूसँग अनुरोध गरेको थिएँ। उहाँहरू सकारात्मक हुनुभयो। म उसको कुरामा चाख मान्दै थिएँ। मलाई कता कता मिठो लागेको त्यो बोली यही मान्छेको हो कि जस्तो लाग्यो। त्यति मिठो बोल्ने मान्छेको आउटलुक यस्तो। मैले विगतमा उसँग रेडियो कार्यक्रममा कुरा गरेको हो कि भन्ने ठानेर सोध्नकै आँटेकी थिएँ। उसले भनिहाल्यो, तपाईँ पुष्पा हो? अहिले बल्ल ठम्म्याएँ। कुन रन्कोमा हिँडेकी थिएँ, यति बेरमा बल्ल चिने। साँच्चै तपाईँ पुष्पा हो? यति बेरमा बल्ल चिने। साँच्चै तपाईँ कस्तो मिठो बोल्नुहुन्छ, उसले भन्यो। तिम्रो बोली प्रस्तुति पनि त बवाल थियो नि त्यो कार्यक्रममा, तर मान्छे पो। बोल्दा बोल्दै म रोकिएँ। मान्छे के? पुरै भन्नुहोस् न, किन रोकिनु भयो? होइन केही होइन, कस्तो भिड मान्छेको भन्न खोजेको। तपाईँले भन्न खोजेको कुरा मैले थाहा पाइहालेँ पुष्पाजी, म मान्छे नराम्रो होइन, उसले भन्यो। म जोडले हाँसेँ। यो अवस्थामा त्यो रेडियोमा मिठो बोल्ने मान्छेसँग यसरी भेट होला, यतिका कुरा होलान् भन्ने आज मैले सोचेकी थिइनँ। साथ आश्चर्यमा परेँ म। मेरो इमेजमा परेको भन्दा ठ्याम्मै उल्टो रीतले यो मान्छे देखा पर्यो। बिचरो, अहिले मलाई निकै दया लागेर आयो। मैले मन पराएको मान्छेलाई प्रकृति के वरदान दिए कि तिमीले यस्तो, उसले भन्यो। तपाईँसँग कुराकानी भएको रेकर्ड छ नि मसँग, सुन्नुहुन्छ? अहिले भने 100% साँचो लाग्यो। मेरो देब्रे पाखुरा र हात सुरुवातमा त बेसरी अँठ्याउँथ्यो भने अहिले त झन् दाहिने गालाको पुरै पातोले मेरो कुममा राम्रै गरेर गढ्यो। मसँग लिपिस्सै टाँसियो। मेरो देब्रे हातको नारी समाउँथ्यो। हात सिधा झार्दा नजानिदो पाराले आफ्नो यौनाङ्गमा पुर्याउँथ्यो। जब खाल्डाखुल्डी पर्थे ऊ मेरो हात दह्रो गरी समाउँथ्यो र आफ्नो यौनाङ्गमा झट्ट लैजान्थ्यो। पटक पटकको घच्याक घुचुकको बाटोमा ऊ त्यसो गर्दो रहेछ। कहीँ उभिनु पर्यो ऊ आफ्नो शरीर मेरो देब्रे साइडतर्फ पुरै अड्याउँथ्यो। उसको छडी निकै बलियो भइसकेको हुन्थ्यो। यो उसले जानेर गरिरहेछ या नजानेर, कतै यौन हिंसा गर्दै त छैन, या हो उसको यौन इच्छा। मन परेको मान्छे भेटियो भनेर हामी उत्ताउलिएका त होइनौँ। म अलिअलि सतर्क, अलिअलि उत्सुक हुन थालेँ। वास्तवमा आउटलुक प्रशंसा गर्न लायक नै छैन उसको। मभन्दा सायद जुनियर हुनुपर्छ। बिरालोले मुसो खेलाइ खेलाइ अन्तमा शिकार बनाएरै छाड्ने कला जानेको कलाकार जस्तो। देशको बिग्रिएको अवस्थादेखि लिएर अपाङ्ग, बाल, महिला, दलिततर्फ आवाज उठाउने ऊ सफल आर्जेको सपना देख्थ्यो जतिखेर पनि। कुराको सिलसिलामा उसको स्टेसन आइपुग्यो। तपाईँ कहाँ जान भनेर हिँड्नुभएको थियो? मलाई सहयोग गर्दा तपाईँको समय बर्बाद पारिदिएँ अघि। हुन त यो एउटा संयोग पनि हो। फोनमा भेटिएका हामी प्रत्यक्ष भेटियौँ। मलाई माफ गर्नुहोस् है पुष्पाजी। यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने हिँड्नुहोस् मेरो घरमा। आज वहीँ बसौँ। हाम्रो परिवार दृष्टिबिन परिवार हो। तपाईँलाई खाना सुत्न समस्या हुँदैन। दैवले दृष्टि दिएन, अरू त सबै छ नि। हिँड्नुहोस् जाउँ। हामी बीच मिठा कुरा पनि भएका थिए। अप्ठ्यारो मान्नुपर्ने खासै देख्दिनँ। के छ तपाईँको विचार?
एक दिन यो मान्छेलाई भेट्नेमा मेरो मनसुवा थियो नै, तर यस रीतिले भेट होला भन्ने कुरामा कुनै सङ्केत थिएन। बस लाग्ने ठाउँमा पुर्याउँदा त यो मान्छेले नजानिदो पाराले यौन तिर्खाको सङ्केत देखायो। उसको घरमा गएर के म चोखो रहन सकोली? यो त्यही मान्छे हो जसलाई बोलेको भरमा मैले निकै राम्रो मानेर फोन गरेकी थिएँ। अहिले म निकै बिथोलिएँ। छोडु कि जाउँ? यति बेर म केही नबोल्दा उसले मेरो हात तानेर बसमा उक्लियो। म चुपचाप बस चढेँ, उसँगै बसेँ। तपाईँलाई केही कुरा सोधौँ? उसले भन्यो। मैले भने, सोध। म नखाने चरा जस्तै छोरी हो? कसले भन्यो? म वन मान्छे जस्तै छोरी हो? कसले भन्यो? मलाई काटीकुटी पारे पोलिथिनमै हटाउँछ रे हो? कसले भन्यो? साथीहरू भन्छन्, उसले जवाफ दियो। होइन, तिमी राम्रा छौ, मैले भने। साँच्ची? हो त, के भएको छ र तिमीमा तिमी नराम्रो हुनु? आँखा मात्र त देख्दैनौ, मैले यसरी भने। दृष्टि नहुँदैमा मान्छेले हामीलाई मान्छे नै भन्दैनन्। ऊ यतिखेर उदास देखियो। त्यसो त मान्छेको सोचाइ हो, मैले भने। तपाईँ कस्तो मान्नुहुन्छ त मलाई? उसले सोध्यो। राम्रो लाग्छ, असाध्यै राम्रो लाग्छ। आफूलाई नराम्रो भनी प्रस्तुत गर्नु हुँदैन, बुझ्यौ? मुसुक्क हाँस्यो। मेरो हात र पाखुरा बच्चाले चाहिँ झम्टदै बेसरी समात्यो र कुममा दारी अडायो। यो मान्छे निकै डरलाग्दो छ र निकै माया लाग्दो पनि छ काठे। म भित्रकी पुष्पाले मलाई टुक हानिरहेकी थिएँ। भन्दै थिए, पुष्पा त फसिस। विवाह पूर्व तैँले सुहागरात बनाउँदैछिस् नखाने चरासँग। रेडियोको आरजे मिठो बोल्यो भन्दैमा जुनियरले आज तँलाई निल्दैछ। बाटोमा जे जति भयो होला, घरमा त्योभन्दा बढी नहोला। आउटलुक नै नभएकोसँग म शरीर सुम्पन्न। घरमा उसलाई पुर्याइदिन्छु, उसको परिवारको बारेमा बुझ्छु र एउटा मिठो संस्मरण बनाउँछु। कुनै दिन यो मेरो कथा हुनेछ। म यसरी आफूलाई बलियो बनाउँथेँ। मेरो भित्री मन खित्का छोडेर हाँस्थ्यो मसँग। म भित्रकी पुष्पा हाँस्थी र गिजाउँथे मलाई। ए मूर्ख, आज पुरुष गन्ध सुँग्दैछिस्, त अब उम्कन सक्दिनस्। गाडीले ब्रेक मार्यो। ऊ मेरो जिउमा पुरै पोखियो। मेरो गालामा उसको दारीले घोच्यो र बोलाको गन्ध मेरो नाकभित्र वस्स पस्यो। म उसलाई हातले पन्छाएर सिधा बसाल्न थालेँ। बाटो निकै बिग्रिएको छ पुष्पाजी। देहातको ठाउँ न हो, कसले बाटो बनाउने? हामी मधेसीहरू बस्ने गाउँका बाटा जम्मै यस्तै छन्। केही बेरपछि बस बाटो ओर्लियौँ। म उसलाई डोर्याउँदै थिएँ। घर आएको उसले कतै छिटो थाहा पायो। म त अलि टाढै होला भन्ने ठानेकी थिएँ। आफ्ना बुबा आमालाई ठुलो स्वरले बोलाउँदै ऊ भित्र पस्यो। सबैलाई परिचय गरायो। सुनेकै भरमा नमस्कार आदान प्रदान भयो। दृष्टिबिनको परिवारमा पाहुना चाहिँ ठमठम्ती बस्न मेरो मनले मानेन। भोक थकाइ लागेको थियो। उनीहरू त मलाई पाहुना मानी खातिरदारी गर्दै थिए। म कसरी बसिरहँ? लागेँ यताउता सघाउन। साँझको खाना खाइवरी जुठो भाँडा सिद्ध्याएर सुत्ने तर्खरमा लाग्यौँ सबैजना। उनीहरू कति सजिलै पसारिए आफ्ना ओछ्यानमा। मलाई कता कता डर, अप्ठ्यारो के हो जस्तो भयो। ऊ आइपुग्यो। हिँड्नुहोस्, तपाईँलाई सुत्ने कोठा देखाउँछु। मैले अघि नै सुत्ने कोठाहरू देखिसकेको थिएँ, त्यही पनि चुप भई उसको पछाडि लागेर गएँ। उसले आफू सुत्ने कोठामा राखेको 2वटा खाट छामेर मलाई देखाइदियो। ढोका ढ्याम्म लाग्यो। कोठाभित्र ऊ र म मात्र भयौँ। मेरो मन चिसो भयो। विद्रोह गरौँ, जोडले चिच्याउँ या के गरौँ? आफ्नै बदनाम हुनेछ सन्। एक अर्काप्रतिको आकर्षणले नै हामीलाई यो प्रहरमा जुराएको छ। म चुप भई बसेकी छु। दृष्टिबिनका कारण र आउटलुक नभएकै कारण म प्रति वितृष्णा जागेको त छैन तपाईँलाई? आज हाम्रो भेटमा उद्देश्य त हाम्रो एकअर्कालाई कुनै दिन भेट्ने थियो नै। संयोग आज पर्यो। तपाईँले सोचेको भन्दा फरक देख्नुभयो मलाई। अनौठो लागेको होला, त्यही पनि भित्री मैले रोजेकै परे नि, होइन र? हाँस्दै उसले मेरो हात समात्यो र आफूतिर तान्दै भन्यो, आउनुहोस्, यो अवसरमा हामी नछुट्यौँ है। उसले प्रस्ताव राख्यो। अघिसम्म ऊभन्दा सिनियर ठान्ने म अहिले जुनियर बन्दैछु। तपाईँलाई सपना जस्तो भएको छ होला। म त निकै खुसी छु। मलाई त विपना नै छ। रात बाक्लिँदै गयो। म पातलिँदै गएँ। उसले छडी बलियो बनाएको सङ्केत मैले बुझिहालेँ। म कमजोर हुँदै गएँ। रात प्रेमिल बन्यो। म पसारिएँ। उसको ठोकिएको निधार, फुटेका कुर्कुच्चा, रौँ भएका शरीर, खिया लागेका दाँत, काठका ठुटा जस्ता औँला, सुर्थी गनाउने सास, सिन्का जस्तो शरीर स्पष्ट रूपमा देखिएको थिएन। कालो आकृति मात्र देखिन्थ्यो। कोठा अँधेरो थियो। उसले मर्दपन देखाउन थाल्यो। बिरालोले मुसो खेलाउँदैछ। नखाने चराले आज फुलो मन्जरी चुच्चाले च्याम्दैछ।
म यतिन्जेल पग्लिसकेकी थिएँ। ऊ रन्किएको थियो, म माथि पोखियो। मेरो कुमारित्व छताछुल्ल भयो। आजसम्म चोखो रहेको मेरो कुमारित्व यो मोराले लुट्यो। म आत्तिएँ, रोएँ, उठ्न खोजेँ, सकिनँ। बलियो रहेछ सिन्के। खिया परेको दाँतले टोक्थ्यो, नटोकेको र नचाटेको कतै थिएन। गाई भैँसीले आफ्ना बाछा बाछी पाडा पाडी चाटे जस्तै गरी उसले चाट्थ्यो। शरीर उसै गरी गिजल्थ्यो। भन्दथ्यो, तपाईँलाई कसले बनायो यस्तै राम्री? एकदम बेस्ट हुनुहुन्छ तपाईँ। कहिले मेरो योनाङ्ग टोकिदिन्थ्यो र भन्थ्यो, आहा कस्तो राम्रो। आँखाले देखे जस्तै गरी भन्थ्यो। लाग्थ्यो कतै यसले दृष्टिबिनको अभिनय गरेको त छैन। ऊ दृष्टिबिन नै हो। म ढुक्क हुन्थेँ। तपाईँ कस्ती राम्री, तपाईँ एकदम बेस्ट हुनुहुन्छ भन्दै गर्नुले मलाई उसप्रति सोच्न बाध्य बनायो। यो यस्ता कुरामा बानी परेको मान्छे त होइन। नत्र के आधारले भन्यो यसले तपाईँ एकदम बेस्ट भनेर? वास्तवमा यसले धेरै केटीहरूको शरीर चाखे जस्तो छ। ऊ मेरो शरीरमा बिहानसम्म टाँसियो। रातभर आँखा झिमिक्क हुन नपाउँदा बिहानको चिसोमा निदाएछु। ऊ भने मचिएकै थियो। दैवले दृष्टि नदिए पनि के हुँदो रहेछ र? अरू चिज त डरलाग्दो गरिदिँदो रहेछ। मसित सुतेको केटी आइमाई मध्ये सबैभन्दा राम्री रहेछ मरी। जीवनभर साथ दिए त म साह्रै भाग्यमानी हुन्थेँ। ऊ मलाई साँच्चै राम्री मान्ने त। पुष्पा, आई लभ यु। तपाईँ जस्तै मजाकी अरू पाउन्न। म तपाईँसित बिहे गर्छु, मलाई स्वीकार्नुहुन्छ? मलाई ऊ तपाईँ भन्दै थियो। मैले बिहेको बारेमा चाहिँ अहिले भन्न सकिन्न भनिदिएँ। किन र? मलाई राम्रो मान्नु भएन? होइन होइन भन्दै म उठ्न खोजेँ। ऊ मलाई अँगालोभित्र राखी चुम्यो। ऊ अगाएकै थिएन। बाहिर आँगनमा घाम आइसकेको थियो। उसका बाबुआमा काममा निस्किएका थिए। घडीले बिहानको 9 बजाएको थियो। अब त उठ्नुपर्छ, जानुपर्छ, खोइ छोड भन्दै उठ्न खोजेँ। खाना खाएर गए हुँदैन? मैले तिम्रो घरको खाना टन्न खाएँ, पुग्यो। ऊ कित्का छोडेर हाँस्यो र उठ्यो। आफूलाई ढाकछोप पार्यो दुवैले। हातमुख धोइवरी म निस्किएँ। उसले मेरो सेतो छडी खोजेर पुर्याइदिनुहोस् न भन्यो। पर भित्तामा भएको सेतो छडी मैले पुर्याइदिएँ। फेरि मेरो मुखमा मुख चोत्यो र मेरो सर्वाङ्ग चुम्यो। अति भयो भने त खती हुन्छ कि छोड। म पन्छिएँ। उसको परिवारसित म बिदाबारी भएर निस्किएँ। ऊ मलाई बस लाग्ने ठाउँसम्म पठाउन आयो। पुष्पा, म तपाईँसित बिहे गर्छु। यो कुरा मनन गर्नुहोला र सकारात्मक उत्तर दिनुहोला। तिमीसँग उत्ताउलिएर रात बिताउनु र जीवन बिताउनुमा धेरै फरक छ। यो त एउटा संयोग न हो। तिम्रो बोली मन पर्नु, तिमीलाई भेट्न खोज्नु, अनि एकै दिनमा हामी धेरै अगाडि पुग्नु, योभन्दा अघि बढ्न त गम्भीर भएर सोच्नुपर्छ, बुझ्यौ? अर्को कुरा, तिमी दृष्टिबिनसँग मैले बिहे गर्नु भनेको मेरो परिवारबाट अनुमति हुनुपर्छ र मैले धेरै कुरासँग सम्झौता गर्नुपर्ने हुन्छ र रिस्क मोल्नु पनि पर्छ। के थाहा तिम्रो र मेरो भविष्य सुन्दर हुन्छ भन्ने? तपाईँ दृष्टियुक्त भएर पनि भविष्य सुन्दर देख्न सक्नुहुन्न? हामी त सुन्दर भविष्यको कल्पना गर्छौँ त। त्यसमा पनि तपाईँ जस्तो शिक्षित र सहयोगी महिलाको साथले हामी जस्तो पुरुषको जीवन सुखमय हुन्छ भन्ने मैले बुझेको छु। यो भेट क्षणिक होइन र उत्ताउलिएको पनि होइन। यो एउटा स्वर्णिम अवसर हो पुष्पा। हामी दुवैको इच्छाले हिजोको रात रमाइलोसँग बितेको। यो नै हाम्रो जीवनको सुरुवातीको सङ्केत हो पुष्पा। एक मानाको बन्दोबस्त छ क्यारे? के खाउँ के लाउँको समस्या छैन। दृष्टि त भएन, अरू त देख्नुभयो, राम्रै मान्नुभयो होला नि। आफ्नै आँखाले सबै देखेर पनि किन नदेखे जस्तो गर्नुहुन्छ? एउटै छोरो। मेरो दुवै हात पाखुरा समातेर उसले मुसारिरह्यो। बस आइपुग्यो। उसले मलाई बस्नेर पुर्यायो। म ढोकामा उक्लिएँ। ल जानुहोस् है, मेरो कुरालाई नाइ नभन्नु होला। गाडी स्टार्ट भयो। निकै परसम्म उसलाई झ्यालबाट हेरिरह्यो। यसपालि भने उसको हातमा सेतो छडी थियो। हिजो जस्तो धाङ धाङ गरी हिँडेको थिएन, सरासर हिँडेको थियो। आँखा देख्नेहरू चाहिँ मेरो शरीरमा उसको गन्ध टाँसिएको थिएन। म सुरक्षित थिएँ। मेरो कुमारित्व कता कता दुख्यो। बसमा बस्न असजिलो भयो। भन्दै थिए मेरा बुबाआमा, यो अक्षता छे, आजदेखि के भन्ने उनको नि? यसरी पनि पोखिनु पर्दो रहेछ पुरुषगन्ध पाएपछि। प्राप्ति, डर, उच्छृङ्खलको अर्थ मेरो अनुहारमा देखिन्छ कि? झ्यालको सिसामा अनुहार हेर्न खोज्थेँ। आज साथीकोमा जानु छ। हिजै जानुपर्नेमा मेरो सिन्के आर्जे बनाउँदाले मेरो अकल्पनीय संसार अविरल यात्रा कस्तो बनाइदियो। म उसलाई जवाफ अहिले नै दिउँ कि नदिउँ? आखिर नसुङ्नु पुरुष गन्ध सुँगेपछि सबैको यस्तै गन्ध हुन्छ होला। किन उसलाई नाइ भन्नु र?